हेलो साथीहरु, अब हामी चाहिँ यो जीआईएस को लेक्चर सिरिजमा छौं र त्यस सिरिज अन्तर्गत हामी राष्ट्र एनालाइसिसको फिजिकल डिस्टेन्स मेजर अपरेसनमा छौं है। जुन चाहिँ यो लेक्चरमा हामी चाहिँ तीनवटा टपिकहरु सानो टपिकहरु छ त्यो चाहिँ कभर गर्ने छौं। हामी चाहिँ एउटा चाहिँ फिजिकल डिस्टेन्स मेजर अपरेसन भयो, एउटा चाहिँ क्लिप एन्ड मोजाइक भयो र एउटा चाहिँ हाम्रो रिस्याम्पलिङ भनेर चाहिँ यो टपिक छ है। बेसिकली यो हाम्रो चाहिँ यो लेक्चरहरुमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ फोकल अनि त्यसपछि नेबरहुड जोन र हाम्रो चाहिँ फिजिकल डिस्टेन्स चाहिँ एकदमै इम्पोर्टेन्ट मोस्ट इम्पोर्टेन्ट हो र हाम्रो चाहिँ यो क्लिप एन्ड मोजाइक र हाम्रो चाहिँ त्यो रिस्याम्पलिङ चाहिँ अलि लेस युज हुन्छ है। त्यो कुराहरु हो। अब यसमा चाहिँ फिजिकल डिस्टेन्स मेजर अपरेसनमा हेरौं है। फिजिकल डिस्टेन्स मेजर द स्ट्रेट लाइन अर इक्विडिस्टेन्स डिस्टेन्स है। यो हाम्रो चाहिँ के गर्छ, फिजिकल डिस्टेन्सले के गर्छ, स्ट्रेट लाइनको भ्यालुहरु चाहिँ मेजर गर्छ अथवा चाहिँ इक्विडिस्टेन्स डिस्टेन्स चाहिँ निकाल्छ है। फिजिकल डिस्टेन्स मेजर अपरेसन क्याल्कुलेट द स्ट्रेट लाइन डिस्टेन्स अवे फ्रम द सेन्टर डिजाइन एज अ सोर्स सेल भन्छ। जस्तो चाहिँ यसको चाहिँ भ्यालु निकाल्नु पर्यो भने चाहिँ मैले यहाँ देखाइदिन्छु। जस्तै यहाँ चाहिँ तल लेखेको छ लेख्नुलाई चाहिँ यहाँ चाहिँ के छ, यो चाहिँ 0 0 बाट छ। यो चाहिँ के भयो, 0 0 भने चाहिँ यो ओरिजिन भयो। हामी चाहिँ यो 1 देखि 1 देखि यो 1,1 हो रे मानौं है। लेटस कन्सिडर 1,1 अनि यो 2,2 र यो 3,3 हो। इन दुईटाको बीचको डिस्टेन्स निकाल्ने जुन चाहिँ हाम्रो स्क्वायर फर्मुला छ त्यो फर्मुलालाई को हेल्पले चाहिँ हामीले यसको चाहिँ डिस्टेन्स निकाल्छौं है। जुन चाहिँ यसको डिस्टेन्स निकाल्न सक्छौं हामीले। अ स्ट्रेट लाइन डिस्टेन्स इज मेजर फ्रम अ सेल सेन्टर टु द अनदर सेल सेन्टर। द इलस्ट्रेसन सोज द स्ट्रेट लाइन डिस्टेन्स बिट्विन द सेल 1,1 एन्ड सेल 3,3। जुन चाहिँ हामीले कसरी निकाल्ने भन्दाखेरि चाहिँ यसको चाहिँ मैले यही एक्जाम्पललाई मात्र कन्सिडर गरेर चाहिँ यसको चाहिँ डिस्टेन्स निकाल्ने फर्मुला हामी चाहिँ इक्विडिस्टेन्स डिस्टेन्स निकाल्न सक्छौं है यसबाट। जुन चाहिँ हाम्रो के छ, हाम्रो चाहिँ यहाँनेर 3,1 को स्क्वायर प्लस अर्को पनि के छ 3,1 3 माइनस 1 को स्क्वायर गरेर यसरी चाहिँ हामीले चाहिँ यसको चाहिँ फिजिकल डिस्टेन्स निकाल्न सक्छौं। यहाँनेर अर्को फिगर हेरेर म यो पार्टलाई चाहिँ मैले इरेज गर्दिन्छु। अब यो एक्जाम्पलमा हेरौं है। यो एक्जाम्पलमा के छ भनेपछि हाम्रो चाहिँ के भनेको छ, बेस्ड अन द सोर्स सेल डिनोट्स 1 and 2 ये shows the physical distance measured in the cell unit from each cells to the closest source cell. B shows the यसले के शो गर्छ भनेपछि shows the physical यसले के शो गर्छ भने show the physical distance measures in each unit of cells भन्ना छ। यसले चाहिँ यसो each unit of cell लाई डिनोट गर्छ। B show the allocation of each cells to the closest source cell है। B ले चाहिँ closest source cell को चाहिँ allocation लाई चाहिँ यसले डिनोट गरिरहेको छ। अनि त्यसपछि she shows the direction in degrees from each cells to the closest source cell है। The cell in the dark shade row 3 column 3 है। row 3 र column 3 को यो सो लाई यसले चाहिँ के हाइज द सेम डिस्टेन्स टु द बोथ सोर्स सेल भन्ने छ। यसको चाहिँ दुईतिरैको सेलको चाहिँ डिस्टेन्स चाहिँ सेम हुन्छ भन्ने छ। देयरफोर सेल क्यान बी एलोकेटेड टु बी आइदर सोर्स सेल्स अर डाइरेक्सन अफ 243 टु द सेल 1 भन्ने छ है। अब यो चाहिँ सेल 1 को चाहिँ डाइरेक्सनमा चाहिँ यो डाइरेक्सनमा चाहिँ पर्छ भन्ने कुरा हो है। बेसिकली अब यहाँनेर के देखाइरहेछ यसमा चाहिँ हेर्न सक्छौं हामीले। यो एउटा चाहिँ यो ए भन्नेले सोले के गरिरहेछ भने चाहिँ यसले चाहिँ फिजिकल डिस्टेन्स शो गरिरहेछ है। अनि त्यसपछि यो बी ले चाहिँ हामीलाई के शो गरिरहेछ भने चाहिँ यसले चाहिँ क्लोजेस्ट सेलहरुलाई चाहिँ एलोकेसन गरेको चाहिँ शो गरिरहेछ। यसले चाहिँ क्लोजेस्ट सेलहरुलाई चाहिँ एलोकेसन गरेको। अनि त्यसपछि हाम्रो चाहिँ यो सी ले चाहिँ के डिनोट गरिरहेछ भनेपछि यसले चाहिँ डाइरेक्सन अफ डिग्री फ्रम इच क्लोजेस्ट सेल है। इन दुईटा क्लोजेस्ट सेलको चाहिँ डाइरेक्सन चाहिँ यसले शो गरिरहेछ। यो चाहिँ कति 90 डिग्रीमा छ, यो अब 270 मा छ, यो 45 डिग्रीमा, यो 315 मा, यो चाहिँ 360 मा है। अनि त्यसपछि यो 225 180 है, यो 315 अनि यो 270 271 यसरी चाहिँ यो डाइरेक्सनमा चाहिँ शो गरिरहेछ। यसरी चाहिँ फिजिकल डिस्टेन्सले के गरेर आउँछ भनेपछि बेसिकली यो फिजिकल डिस्टेन्स मेजरमेन्टले के गरेर आउँछ, डिस्टेन्स चाहिँ
यसले चाहिँ डिस्टेन्स चाहिँ हाम्रो चाहिँ के गरेर आउँछ क्याल्कुलेट गरेर आउँछ र यसले चाहिँ आफूले के गरेर आउँछ भनेपछि यसले चाहिँ अब कुनको बिचको डिस्टेन्स कति है कोल्जेट सेलको चाहिँ डिस्टेन्स कति अनि त्यस पछाडि त्यसलाई चाहिँ कसरी अब डिग्रीमा चाहिँ कसरी देखाउने यो पार्टहरू चाहिँ हाम्रो यो फिजिकल मेजर अपरेसनहरूभित्रमा पर्छ फिजिकल डिस्टेन्स मेजर अपरेसनमा अब भन्यो भने चाहिँ बेसिकली यो रास्टर एनालाइसिसको चाहिँ मेन फोकस भएर अपरेसन हुने भनेको चाहिँ के हो भनेपछि हाम्रो चाहिँ फोकल अनि त्यस पछाडि लोकल अनि त्यस पछाडि जोन र हाम्रो चाहिँ यो फिजिकल डिस्टेन्स मेजर अपरेसनहरू चाहिँ पर्छ अनि त्यस पछाडि हाम्रो चाहिँ यो क्लिप मोजिक र हाम्रो चाहिँ यो रिस्याम्पलिङ भन्ने चाहिँ अलिकति यो कम चाहिँ युज हुन्छ है यो चाहिँ यो हाम्रो चाहिँ क्लिप मोजिक भन्ने छ टु क्लिप अ रास्टर वी क्यान स्पेसिफाई एनालाइसिस मार्क्स अर मिनिमम अर म्याक्सिमम एक्स अर वाई कोअर्डिनेट्स अफ अ रेक्टेंगल एरिया फर द एनालाइसिस इन्भाइरोमेन्ट एन्ड देन युज द लार्जर रास्टर एज द इनपुट भन्छ फिगर 12.15 मा चाहिँ यहाँ देखाइरहेको छ यसमा के छ एउटा चाहिँ यो के भयो यो चाहिँ एउटा फिगर भयो है एउटा चाहिँ यो पनि भयो एउटा अर्को रास्टर डुएट रास्टर इमेजेसहरु भयो इन दुईटाको बीचको चाहिँ आउटपुट कसरी निक्लिरहेछ यो जुन चाहिँ क्लिप एन्ड मोजिक युज गरेर चाहिँ यसरी चाहिँ हाम्रो चाहिँ निक्लिरहेछ हाम्रो चाहिँ आउटपुट कसरी भनेपछि यो फिगरमा चाहिँ यसको चाहिँ जति पनि यसको पोर्सनहरु छ यसको माथि ओभरल्याप भएर चाहिँ यसरी आउटपुट आउँछ भने यसलाई चाहिँ क्लिप एन्ड मोजिक भन्छ एनालाइसिस मार्क्स बी इज युज टु क्लिप एन्ड इनपुट रास्टर ए है यो बी ले चाहिँ के गर्छ यसलाई चाहिँ क्लिप गर्नलाई चाहिँ युज हुन्छ एन्ड देन द आउटपुट रास्टर इज सी व्हिच आर द सेम एरिया एक्सटेन्ड टु द एज द एनालाइसिस मार्क्स भन्छ यसरी चाहिँ हाम्रो चाहिँ एनालाइसिस हामीले गर्न सक्छौं बेसिकली है यसमा चाहिँ के हुन्छ भनेपछि यहाँनेर चाहिँ अब यो भयो है मोजिक इज अब यो क्लिपले के गर्छ हाम्रो चाहिँ एनालाइसिस गर्ने काम गर्छ है मिनिमम र म्याक्सिमम एक्स वाई कोअर्डिनेट अब रेक्टेंगलहरुलाई चाहिँ लिएर अनि मोजिक इज अ टुल दैट क्यान बी Mosaic is a tool that can be used to combine the multiple input raster into a single raster मा एउटै रास्टरमा चाहिँ कम्बाइन गर्नु पर्यो भने चाहिँ Mosaic टुल चाहिँ हामीले युज हुन्छ अनि if the input raster overlap or GIS package typically provide the options for filling in the cells value in the overlapping area है overlapping area मा चाहिँ यसले के गर्छ त्यहाँ चाहिँ हाम्रो अप्सन हुन्छ फिलिङ गर्ने सेलहरुलाई ArcGIS for example let the user choose the first input raster data or a blending of data from the input raster for the overlapping area if the small gap exists between the input raster one option is to use the neighborhood mean operation to fill the missing values भन्छ यसरी चाहिँ हामीले त्यो चाहिँ यसलाई चाहिँ एनालाइज गर्न सक्छौं अब अर्को चाहिँ हाम्रो टपिक छ रिस्याम्पलिङ भन्छ द रिस्याम्पल फंक्शन चेन्जेस द रास्टर पिक्सल साइज रिस्याम्पल टाइप अर बोथ भन्छ यसले के गर्छ रिस्याम्पल फंक्शनले के गर्छ चेन्ज गर्छ रास्टर पिक्चर साइजहरुलाई रिस्याम्पलिङ गर्छ टाइपहरुलाई अथवा चाहिँ दुईवटै गर्छ बिफोर कम्बाइनिङ एन्ड एनालाइजिङ द रास्टर विथ अ डिफरेंट रिजोल्युसन एन्ड म्याप प्रोजेक्सन इट इज अफन डिजायरेबल टु रिस्याम्पल द डेटा टु अ कमन रिजोल्युसन एन्ड प्रोजेक्सन है रिस्याम्पल गर्नुपर्ने हुन्छ हामी चाहिँ डिफरेंट एनालाइसिस गर्नुभन्दा पहिला चाहिँ कुनै पनि हाम्रो चाहिँ रिजोल्युसनहरुलाई चाहिँ एउटै रिजोल्युसनमा लग्नु पर्यो एउटै प्रोजेक्सनमा लग्नु पर्यो है रास्टर रिस्याम्पल रिफर्स टु द चेन्जेस अफ स्पेशल रिभोल्युसन भन्छ इन्क्रिज अर डिक्रिजिङ अफ रास्टर डेटा सेट है अब रास्टर रिस्याम्पलले के जनाउँछ भनेपछि अब हाम्रो चाहिँ चेन्ज गर्ने स्पेशल रिजोल्युसनमा इन्क्रिजिङ गर्ने अथवा डिक्रिजिङ गर्ने है त्यसको रिजोल्युसन अनि त्यसपछि द रिस्याम्पल प्रोसेस क्याल्कुलेट्स द न्यू पिक्चर भ्यालुज फ्रम द ओरिजिनल डेटा डिजिटल पिक्चर भ्यालुज इन द अनकरेक्टेड इमेजेस भन्छ है यसरी चाहिँ हामी चाहिँ रिस्याम्पलिङ गर्न सक्छौं यसरी चाहिँ हाम्रो रास्टर एनालाइसिसको टपिकहरु चाहिँ यही कभर हुन्छ थ्यांक यू